नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको इन्जिनियरिङ फिजिक्सको यो इन्टरफेरेन्स च्याप्टरको यो इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2022 मा सोधेको क्वेसन हो, सो धेरै इम्पोर्टेन्ट छ। के भनेको छ, डिफाइन द इन्टरफेरेन्स अफ द लाइट अनि डिराइभ एन एक्सप्रेसन फर फ्रिन्ज विथ फाउन्ड बाई द थिन वेज सेट फिल्म हैन। त यसमा हामीले सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने इन्टरफेरेन्स भनेको के हो हैन। इन्टरफेरेन्स भनेको के हो त्यो पहिला बुझ्नुपर्छ। इन्टरफेरेन्स भनेको यस्तो फेनोमेना हो जसमा दुई वा दुईभन्दा बढी वेभहरू मिलेर एउटा रिजल्टेन्ट वेभ बनाउँछ र त्यो रिजल्टेन्ट वेभको हाम्रो के हुन्छ कि त एम्प्लिट्युड हाम्रो ग्रेटर हुनसक्छ, लोअर हुनसक्छ अथवा दुवैको सेम एम्प्लिट्युड हुनसक्छ। त्यसलाई भन्छ इन्टरफेरेन्स अफ लाइट। त सबभन्दा पहिला हामीले यो डेरिभेसन गर्नुभन्दा पहिला हामीले फिगर बुझ्नुपर्ने हुन्छ। एउटा हामीले वेज सेप फिल्म कन्सिडर गर्छौँ। वेज सेप भनेको एउटा हाम्रो राइट एङ्गल जस्तै हुन्छ हैन, त्यसलाई वेज सेप भन्छ। यो लाइन र यो लाइनले थीटा एङ्गल बनाएको छ र टिएन भनेको हाम्रो के भनिन्छ, थिकनेस अफ एन फ्रिन्ज। एन्थ फ्रिन्जको थिकनेस मानिएको छ टिएनलाई हैन, र टिएन प्लस वानलाई हाम्रो एन प्लस वान्थ फ्रिन्जको हाम्रो थिकनेस एज्युम गरिएको छ। त एन्थ फ्रिन्ज हाम्रो यतातिर छ र यसको थिकनेसलाई हामीले टिएन एज्युम गरेको छौँ र एन प्लस वान फ्रिन्ज यता एज्युम गरेको छ र यसको थिकनेसलाई टिएन प्लस वान एज्युम गरिएको छ र हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्सएन एज्युम गरिएको छ र यहाँदेखि यहाँसम्म यो टोटल डिस्टेन्स एदेखि ईसम्म टोटल डिस्टेन्सलाई एक्सएन प्लस वान एज्युम गरिएको छ हैन। र फ्रिन्ज विड्थ भनेको हाम्रो के हो त, दुईवटा ब्राइट फ्रिन्ज बिचमा जुन डिस्टेन्स हुन्छ अथवा डार्क फ्रिन्जमा जुन डिस्टेन्स मिन्स दुईवटा ब्राइट फ्रिन्ज कति डिस्टेन्समा छ अथवा ब्राइट फ्रिन्ज कति डिस्टेन्समा छ त्यसलाई नै के भन्छ त हामी फ्रिन्ज विड्थ भन्छौँ हैन। फ्रिन्ज विड्थ भनेको त्यसो भए के हुने भयो त, अब एउटा फ्रिन्ज हाम्रो यता छ, यहाँदेखि डिस्टेन्स यता छ, त्यो यो एक्सएन प्लस वानबाट मैले एक्सएन घटाइदिएँ भने हाम्रो फ्रिन्ज विड्थको डिस्टेन्स आउँछ। त यही भनेको बिटा भनेको एक्सएन प्लस वान माइनस एक्सएन हुने भयो। यसैलाई फ्रिन्ज विड्थ भनेको के हो त, डिस्टेन्स बिट्विन द टु ब्राइट फ्रिन्जेस हैन अथवा डार्क फ्रिन्जेस। त यही कुरा हो। अब यसमा हामीले यो कन्स्ट्रक्सन गरेपछि हामीले राइट एङ्गल यहाँ हेरिरहेको छौँ। राइट एङ्गल कतिवटा राइट एङ्गल छ यसमा, एउटा राइट एङ्गल ट्रायङ्गल एबिसी छ, अर्को ट्रायङ्गल एडिई, दुईवटा राइट एङ्गलेट छ। त अब यो राइट एङ्गल हामीले यहाँ ड्र गरेको छौँ। हाम्रो यहाँ एङ्गल कति छ, थीटा छ, त मैले थीटा लेखेँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले एक्सएन छ, त मैले यहाँदेखि यहाँसम्म एक्सएन लेखेको छु। अनि हामीलाई थिकनेस बिसी भनेको कति छ, थिकनेस टिएन। अब हामीलाई के थाहा छ, ट्यान थीटा भनेको परपेन्डिकुलर बाई बेस हुन्छ हैन, सबलाई थाहा छ यो कुरा। अब यो थीटाको अपोजिट साइड हाम्रो कुन हो, बिसी हो। त थीटाको अपोजिट साइड जुन हुन्छ त्यो परपेन्डिकुलर हुन्छ हैन, र एडजसेन्ट साइड बेस हुन्छ। त यो थीटाको अपोजिट साइड बिसी हो र एडजसेन्ट साइड एसी हो। त्यही भएर हाम्रो के हो, परपेन्डिकुलर भनेको हाम्रो टिएन हुन्छ अनि बेस भनेको के हुन्छ, एक्सएन हुन्छ। त ट्यान थीटा इज इक्वल टु टिएन बाई एक्सएन हुन्छ। अब यो त भइहाल्यो हैन। अब नेक्स्ट यहाँबाट हामीले के भ्यालु पायो भने ट्यान थीटा इज इक्वल टु टिएन बाई एक्सएन हुने भयो। अब एक्सएन यतातिर जान्छ, टिएन इज इक्वल टु एक्सएन इन्टु ट्यान थीटा। इक्वेसन नम्बर 2 मैले यसलाई माने। इक्वेसन नम्बर 1 मैले कसलाई मानेको छु भने यसलाई मानेको छु। अब यो राइट एङ्गलेट ट्रायङ्गल, एउटा राइट एङ्गलेट ट्रायङ्गल त हामीले ड्र गरिसक्यो हैन, एउटा राइट एङ्गलेट ट्रायङ्गल हामीले ड्र गरिसक्यौँ। अब यो राइट एङ्गलेट ट्रायङ्गल हामी एडिईमा हामी यो लिन्छौँ, किनभने यसमा हामीलाई टिएन प्लस वान र यो डिस्टेन्स यहाँदेखि यहाँसम्म डिस्टेन्स एक्सएन प्लस वान थाहा छ। त यो ट्रायङ्गल मैले यहाँ ड्र गरिहालेँ है त। अब यो डिस्टेन्स हाम्रो टिएन प्लस वान अनि यो एक्सएन प्लस वान। यहाँ पनि ट्यान थीटा भनेको के हुन्छ, परपेन्डिकुलर बाई बेस। त परपेन्डिकुलर हाम्रो कुन छ, यो थीटाको रेस्पेक्ट परपेन्डिकुलर यो छ डिई। त डिईको भ्यालु कति छ, परपेन्डिकुलर भनेको टिएन प्लस वान, त टिएन प्लस वान, अनि बेस भनेको कति, एक्सएन प्लस वान, त एक्सएन प्लस वान। अब टिएन प्लस वान भनेको के हुन्छ, यो एक्सएन प्लस वान इन्टु ट्यान थीटा, यो क्रस मल्टिप्लाई हुन्छ। त टिएन प्लस वान इक्वल टु एक्सएन प्लस वान इन्टु ट्यान थीटा।
यो इन्टु यो क्या हैन, यहाँ tan थीटा मैले यहाँ लेख्न अलि गरेको छु, यो इन्टु यो गरेपछि tn + 1 आउँछ। अब मैले के गर्छु, यसलाई इक्वेसन नम्बर 3 मानिदिन्छु, यसलाई इक्वेसन नम्बर 2 मानिहाल्छु हैन। अब हामीले के गर्छौँ भने सबट्र्याक्टिङ यो इक्वेसन 2 लाई मैले के गर्छु, इक्वेसन 3 बाट घटाइदिन्छु, सबट्र्याक्ट गर्छु। त हाम्रो इक्वेसन 2 के छ, tn + 1 त tn + 1, सबट्र्याक्ट गर्ने बेला माइनस हाल्नुपर्छ, माइनस tn, tn यता आउँछ इक्वल टु xn + 1 tan थीटा माइनस यो हैन xn tan थीटा। अब tn + 1 माइनस tn इक्वल टु, अब यहाँ tan थीटा सेम छ, tan थीटा म कमन लिन्छु अनि xn + 1 माइनस xn tan थीटा। त tn + 1 माइनस tn इक्वल टु xn + 1 माइनस xn भनेको हामीलाई कति के छ, xn + 1 माइनस xn भनेको बीटा छ नि त भ्यालु हैन। त त्यही भएर हाम्रो xn + 1 माइनस xn को भ्यालु बीटा छ, बीटा मैले हालिहाल्छु यहाँ। अब फाइनली हाम्रो पाथ डिफरेन्स, हामीलाई पाथ डिफरेन्समा अब यो म्याक्सिमा र मिनिमाको कन्डिसन थियो, यो भ्यालु हामीले याद गर्नुपर्छ। 2μt cos r + थीटा इक्वल टु n लैम्डा। यहाँ r भनेको एंगल अफ रिफ्लेक्सन हो हैन। त यसमा वेभ सेप्टमा हाम्रो के हुन्छ भने कुनै पनि लाइट नर्मली इन्सिडेन्ट गर्यो भने सिधा इन्सिडेन्ट गर्छ, त सिधा इन्सिडेन्ट गर्छ भने त्यति बेला हाम्रो के हुन्छ त, हाम्रो सिधा इन्सिडेन्ट गर्छ भने एंगल अफ इन्सिडेन्स र सिधा रिफ्लेक्सन पनि गर्नु पर्यो हैन। त त्यति बेला हाम्रो I बराबर R बराबर हाम्रो के हुन्छ त 0 डिग्री हैन। नर्मली इन्सिडेन्ट गर्यो भने त यो हाम्रो के भइहाल्छ त, यो हाम्रो cos 90 भनेको 0 हुन्छ हैन। त्यही भएर यहाँ 0 हालिहाल्यो, मैले डाइरेक्ट भ्यालु 0 हालिहालेँ। त 2μt cos थीटा इक्वल टु n लैम्डा। अब एक पटक मैले t को ठाउँमा के राख्छु, tn राख्छु हैन, यो थिकनेस राख्छु, अर्को पटक यो राख्छु हैन। त अब हामी भ्यालु निकाल्छौँ। त अब हामीहरुको के हुन्छ भने यो t को ठाउँमा मैले tn राखेँ, त 2μ इन्टु tn cos थीटा इक्वल टु n लैम्डा, यसलाई मैले a इक्वेसन माने। अर्को पटक थिकनेस चेन्ज भइरहेको छ, यहाँ थिकनेस tn + 1 छ नि त हैन। त अर्को पटक मैले यो t को ठाउँमा के राख्छु, tn + 1 राख्छु। त 2μ tn + 1 cos थीटा इक्वल टु, एक पटक हाम्रो n अर्डर भयो भने त अर्को यो त nth फ्रिन्जको लागि हो नि त यो थिकनेस हैन। अनि tn + 1 कसको लागि हो, n + 1 को लागि हो हैन। त tn + 1 थिकनेस जति बेला लिन्छौँ त्यति बेला हामीले n + 1 हामीले अर्डर लिनुपर्छ हैन। त्यही भएर यहाँ अब हामीले के गर्छौँ त, थिकनेस मैले tn + 1 लिए भने अर्डर हामीले n को ठाउँमा के लिनुपर्छ, n + 1 लैम्डा। यसलाई b इक्वेसन माने मैले। अब सबट्र्याक्टिङ इक्वेसन a फ्रम b, a इक्वेसनलाई b बाट घटाउने, अनि हाम्रो के हुन्छ 2μ tn + 1 cos थीटा बाट मैले के गर्छु, यो घटाइदिन्छु हैन। त 2μ tn + 1 cos थीटा माइनस यो 2μ tn इन्टु cos थीटा, अनि यो माइनस यो हैन, n + 1 लैम्डा माइनस n लैम्डा। अब मैले के गर्छु त 2μ cos थीटा 2μ cos थीटा, यहाँ चाहिँ के आइरहेछ, कमन आएको छ कि छैन, 2μ cos थीटा म कमन लिइहाल्छु, अनि ब्र्याकेटमा हुन्छ tn + 1 माइनस tn हुन्छ इक्वल टु, यो हुन्छ n इन्टु लैम्डा n लैम्डा प्लस लैम्डा इन्टु 1 लैम्डा हुन्छ, अनि माइनस n लैम्डा क्यान्सल हुन्छ, अनि लैम्डा। अब 2μ cos थीटा भनेको tn + 1 माइनस tn इक्वल टु लैम्डा। अब tn + 1 माइनस tn को भ्यालु हामीलाई यहाँ कति मैले गरेको थिएँ, कति निकालेको थिएँ, यहाँ हेर्नुपर्छ है त। tn + 1 माइनस tn को भ्यालु हामीलाई कति आएको छ, बीटा tan थीटा हैन। यही भ्यालु यहाँ गएर हामी पुट गरिहाल्छौँ अब हैन। ए तेरीको कस्तो, यहाँ अब पुट गरिहाल्छौँ हामी। यो tn + 1 माइनस tn को भ्यालु मैले बीटा tan थीटा पुट गरिहाल्छु। अब tan थीटा भनेको के हुन्छ, sin थीटा बाइ cos थीटा हुन्छ, cos थीटा क्यान्सल, अनि हाम्रो बीटा भनेको के हुन्छ, लैम्डा बाइ 2μ sin थीटा। यो 2μ sin थीटा जुन छ यतातिर आइदिन्छ, त बीटा इक्वल टु लैम्डा बाइ 2μ sin थीटा हुन्छ। अब हाम्रो यो जुन एंगल छ त्यो धेरै स्मल एंगल हो क्या हाम्रो यो। त स्मल एंगलको लागि हामीलाई के हुन्छ त, स्मल एंगलको लागि हामीलाई के हुन्छ, sin थीटा इज इक्विभ्यालेन्ट टु थीटा हैन। त्यही भएर यो sin थीटा को ठाउँमा अब हामीले के लेख्न पाइहाल्छौँ,
यो साइन थीटाको ठाउँमा मैले थीटा लेख्न पाइहाल्छु हैन। त अब यो साइन थीटाको ठाउँमा मैले यहाँ थीटा लेखिहालेँ। त b = λ/2 म्यू थीटा इज द यही हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो फ्रिन्ज विड्थको वेज सेप फिल्मको लागि हैन। वेज सेप फिल्मको लागि यही चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो हाम्रो हैन। रिक्वायर्ड एक्सप्रेसन यही हाम्रो हो। अनि यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ, यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ हैन, यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हस् त साथीहरु, यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।